बोनस आए बोनस ए बुढा बोनस आएको आएन वर्षमा दुई चोटि आउँछ यार बोनस भयो म त 300 हालो होइन सुरुमा 300 अनि 300 मात्रै आइगयो भनेर एक घन्टा हेरेको अनि 300 दुइटा हालेर रहेछ मेरो त 390 हालेछ तिम्रोमा कसरी 390 आयो भन ल च्याक च्याक टकबेलाई चाहिँ थ्री पिस बनाएर राख्नु पर्ने हुन्छ क्या लाइक यो हुन्छ नि अनि यसलाई टक्क यतिबाट तिम्रो लागि एउटा चड्डी भनिदिनु चड्डी पुरानो भयो पैसा अलिक थोरै लाग्छ 4-5 लाखमा 6 लाखमा हुन्छ भनेर भन्दैछ स्टुडेन्टहरूको लागि आउनको लागि पढाइको हिसाबले आउने हो भने ठिकै हो होइन अनि पैसा कमाउने हिसाबले आउने हो भने चाहिँ अलिकति मुस्किलै पर्छ यहाँनिर सर्भाइभ गर्नलाई सो हेलो एन्ड वेलकम भिडियो न्यू डे न्यू एपिसोड जय श्रीराम जय नेपाल आजको भ्लगमा स्वागत छ खुसीको दिन छ आज है ठ्याक्कै अब यो स्टार मैले अस्तिदेखि भन्नुभएको थिएँ स्टार आउँदैछ रोमानियाको भनेर होइन सो हाम्रो कम्पनी ठ्याक्कै बोनस हालिदिइसक्यो हामीलाई 600 600 × 28 हालिदिएको कति हुन्छ 12-13 हजार होइन अझै धेर पुग्छ होइन 14-15 हजार समथिङ पुग्छ जस खुसी लाग्यो मलाई जुन यो चाहिरहेको थियो पैसा यो मेरो के अरे हस्पिटलको लागि सो ठ्याक्क हालिदिइसक्यो हाम्रो कम्पनीले पैसा बोनस पैसा है केटाहरूलाई भेटौँ न ए आयो बोनस आयो बोनस ए फाल्यो बोनस आयो बोनस ए बुढा बोनस आएको आएन वर्षमा दुई चोटि आउँछ यार बोनस भयो म त 300 हालो होइन सुरुमा 300 अनि 300 मात्रै आइगयो भनेर एक घन्टा हेरेको अनि 300 दुइटा हालेर रहेछ मेरो त 390 हालेछ तिम्रोमा कसरी 390 आयो भन ल छ सय हालेछ ती 300 गरेर यो स्मोज हुने भयो केटाहरूको अब पुरै तिमीहरूको कति दिन छ तिमीहरूको त आइतबार पर्छ फेरि नाइट पर्छ होला 6 तारिक ऊ त सुरजहरूको 10 दिन छुट्टी पऱ्यो रे मेस होला अगाडि पनि छुट्टी पछाडि पनि छुट्टी के फेरि 29 र 30 पनि छुट्टी पऱ्यो अनि 6 दिन लगातार ड्युटी हुन्थ्यो नि त त्यो पनि छुट्टी भयो 6 तारिकसम्म अनि 7 र 8 पनि छुट्टी पर्दै क्या 10 दिन छुट्टी भइदिएर खुसी परेको केटा मेरो चाहिँ फेरि 4 दिन 3 र 4 मात्रै परेछ जस केटाहरू खुसी छन् के अरे आएर पैसा तिमी त लास्ट मोटै गयो त होइन हेर कस्तो भएन गाला पुक्क पुक्क लागिरहेछ भान्जा चाहिँ अलिक छैन मोटा गएर घट्छ मुला थाहा हुँदैन म त मोटाएछु अलिअलि म त मोटा छ त्यही पनि मलाई मोटाउनु चाहिँ मन छैन हल्का घट्ने मन छ होइन यत्तिकै ठिकै त्यही भएर बलसल खेल्न जाने मजा गर्ने तर जस कम्पनीले 500 हालिदिन्छ जस्तो लागेको थियो तर 600 हाल्ने यार है सही भयो अब त मोज हुन्छ केटाहरूको अब 6 तारिकसम्म केटा त यति दारू खान्छ यहाँ थाहा हुन्छ तास खेल्ने तास त खेल्दैन होला यसपालि अस्ति डिसेम्बरमा चाहिँ मस्तै खेलाएको थियो पनि खेल्ने डिसेम्बरमा चाहिँ मस्तै खेलाएको थियो डिसेम्बरको छुट्टीमा त्यतिखेर नि 1000 आएको थियो ए के अरे 3000 आएको थियो नि 10 हजार त्यतिखेर बोनस मस्त खेलाएको थियो अब यसपालि चाहिँ 600 आएछ त्यही पनि खेल्छन् केटाहरूले हामी चाहिँ गेम छ 4-5-6 गेम छ अनि त्यो छ है के अरे गेम हेर्न जानुपर्छ है त्यो जाने 4-5-6 तारिक हाम्रो गेम अब भोलि जान्छु होला म चिठा तान्नलाई अनि के पर्छ कति तारिक पर्छ म भन्छु अनि कुनलाई कसलाई त्यो के कम्पनीमा के आज केटाहरू गइरहेको छ सुभाषहरू किन बलहरू ल्याउनु अनि पैसा उयो गर्नुलाई अलिअलि पैसा दिन्छ होला हाम्रो कम्पनीले क्या फुटबल नेपालीको म्याच छ भनेर बोलाउनुबाट टुर्नामेन्ट छ भनेर केटाहरूले कम्पनीले फर्स्ट एड किटहरू यताउता सबतोक दिइरहेछ भन्दै थियो मलाई थाहा छैन सायद आज लिएर आउँछ होला कि केटाहरूले बलसलहरू होइन 2-3 वटा बलहरू लिएर आउँछ भन्दै थियो मलाई थाहा नै थिएन केटाहरूले कुरा सुरा गरेर कम्पनीले सहयोग हानेछ हाम्रो टुर्नामेन्टको लागि होइन
त्यो पनि सही हो कम्पनी मेरो लागि भन्दा एउटा तिम्रो लागि एउटा चड्डी भन्दिन रहेछ चड्डी पुरानो भयो ए टी सर्ट पनि छ हाम्रो कम्पनीको इन्फर्मेटको यहाँ सो अहिले एकछिन भेटौँ ल है अब बाहिर सपिङ सपिङ गर्न जानु पर्ने छ है त सो हेलो एन्ड वेलकम अगेन है गाइज सपिङ गर्न जाँदैछौँ आज हामी अहिले म खासमा ओभर गरेर एउटा सुट गर्नुपर्ने थियो तर मैले यहीँ हानिदिएँ होइन यहीँनिर सो त्यो भिडियो आउँछ अलिक चाँडै होइन के बारेमा हो भनेर सो अनि अहिले रोमानियाको लागि पुरा स्टुडेन्टहरूको लागि त्यहाँको पुरै भिडियो सिडियो बनाएर टिकटकहरूमा हालिरहेको रहेछ होइन स्टुडेन्टमा 5-6 लाख तिरेर स्टुडेन्टमा जान मिल्छ होइन भनेर हालिरहेको रहेछ अब त्यो के हो भन्दाखेरि नि यहाँको स्टुडेन्टको हिसाबले चाहिँ अब अहिले भर्खरै सेन्जेन भएको छ यो होइन अनि सेन्जेन हुँदाखेरि अब अरू कन्ट्री जस्तो उयो छैन मतलब अरू कन्ट्रीमा गएर जस्तो डेनमार्क भयो फिनल्यान्ड भयो पोल्यान्डै मानौँ होइन अनि अरू अरू राम्रो कन्ट्री छ नि त जसमा चाहिँ काम गरेको पर आवर हिसाबले दिन्छ पैसा राम्रो पैसा दिन्छ होइन तर यहाँनिर त्यस्तो सिस्टम छैन अहिलेसम्म काम गरेको पर आवरले दिने सिस्टम त छ तर त्यो त्यस्तो व्यापक काम छैन क्या खोज्नलाई गरेर स्टुडेन्ट भएर गरेर आफ्नो फी तिर्नलाई अनि फीहरू पनि 3,000 युरो कति तिर्नुपर्ने यताउता कलेज त्यो कन्सल्टेन्सीहरूको हो होइन अब यो नयाँ कन्ट्री हो नि त सेन्जेनमा गएको अनि पैसा अलिक थोरै लाग्छ 4-5 लाखमा 6 लाखमा हुन्छ भनेर भन्दैछ स्टुडेन्टहरूको लागि आउनको लागि पढाइको हिसाबले आउने हो भने ठिकै हो होइन अनि पैसा कमाउने हिसाबले आउने हो भने चाहिँ अलिकति मुस्किलै पर्छ यहाँनिर सर्भाइभ गर्नलाई बिकज यहाँनिर स्टुडेन्टले चाहिँ काम गरेर पैसा कमाउँछु भनेर चाहिँ अलिकति गाह्रै छ बिकज यहाँनिर हावरली घन्टाको हिसाबले काम पाउन एकदमै मुस्किल छ क्या यहाँनिर अहिलेको हिसाबमा चाहिँ अब पछि 2-4 वर्ष 1.5 वर्ष पछिको बेग्लै होला सायद सिनारी होइन अब यो सिजन भएपछिको सिनारी है तर अहिलेको हिसाबले चाहिँ स्टुडेन्टले यहाँनिर आएर अनि म काम गरेर म पैसा पनि हल्का सेभ गर्छु अनि पढ्छु पनि भन्न चाहिँ एकदमै मुस्किल छ होइन सो सोचेर गर्नु बरु अलिक पैसा तिरेर अलिक राम्रो कन्ट्रीतिर हेर्नु स्टुडेन्टहरूको लागि यदि आउने हो भने होइन अनि 12 सकेर भन्दा ब्याचलरहरू सकेर आउँदा चाहिँ राम्रो हुन्छ स्टुडेन्टहरूको लागि जस्तो लाग्छ मलाई अब अरू त आफै सबै बुझ्नेहरू भइरहेको छ मान्छेहरू होइन मैले चाहिँ यो टिकटकमाहरू आइरहेको थियो कि अहिले भर्खरै आउनु थालेको यो स्टुडेन्टको लागि भिडियोहरू यो कन्सल्टेन्सीहरूको अनि यो कुरा चाहिँ बुझिरहेको होइन मलाई धेरैले सोधिरहेको हुन्छ स्टुडेन्टमा आउँदा कस्तो हुन्छ के हुन्छ भनेर मैले चाहिँ आजसम्म स्टुडेन्टमा आएको एकजना पनि मान्छे भेटेको छैन होइन यहाँनिर टिकटकहरू चलाउने धेरै छ हामी कति घुमिरहेको पनि हुन्छ अनि कोही पनि छैन क्या कन्ट्याक्टमा आएको स्टुडेन्टमा आएर यसो गरेँ उसो गरेर यसरी बसिरहेको छु होइन बसिरहेको छु पढिरहेको छु भन्ने टाइपको कोही पनि छैन मैले चाहिँ देखेको छैन होइन यदि मेबी हुनसक्ला अरू अरू कन्ट्रीको तर नेपाली चाहिँ मैले भेटेको छैन है मैले चाहिँ है सो बी केयरफुल बुझेर मात्रै आउनु हुन्छ हुँदैन होइन सो यहाँनिर आएर पैसा कमाउन चाहिँ मुस्किलै छ एकदमै धेरै मुस्किल छ स्टुडेन्टले चाहिँ है सो त्यो चिज चाहिँ बुझ्नु रोमानियामा आएर होइन सो त्यो चिज हो आज सपिङ गर्न जाँदैछौँ हामी खै हाम्रो दोस्त आएन सो अनि हाम्रो के अरे उयोहरू के अरे टिम हाम्रो के अरे टुर्नामेन्टको टिमहरू फाइनल भइसकेको छ 26 टिम रहेछ होइन जोसुवा फुटबल टुर्नामेन्टको होइन सो 26 टिम रहेछ आम्मा सानो टिम रहेन रहेछ 26 त्यही भएर 3 दिनको लागि गर्नुपर्ने भयो क्या 26 टिम भनेपछि दिनमा कतिवटा गेम गर्नु पऱ्यो होइन 3 उयो गर्नलाई ओहो मैले भ्लग कसरी बनाएर भ्याउने क्या कतिवटा गेम हुन्छ होला दिनमा 3-4 गेम हुन्छ होला सायद होइन अब हेरौँ के कस्तो हुन्छ अब आएपछि थाहा हुन्छ अब आज शुक्रबार भयो यो भिडियो आउँदा शनिबार हुन्छ तर भोलि चाहिँ म जानुपर्ने हुन्छ अब म एज अ म्यानेजर छ टिमको होइन सो हाम्रो टिटान एफसीको ए टिमको एज अ म्यानेजर छ सो भोलि जानुपर्छ होला सायद त्यहाँनिर टाइसिटहरूको लागि फाइनलको लागि होइन अब बोलाएको छ भन्दै थियो केटाहरूले अब जानु त पऱ्यो एज अ म्यानेजर राख्दैछ केटाहरूले है सो जानियो अनि त्यसपछि थाहा हुन्छ टाइसिटहरू के हुन्छ अनि त्यो पनि टाइसिट पनि छिट्टै उयो रिभिल हुन्छ होइन सो सब थोक थाहा हुन्छ सो अहिले चाहिँ हामी भित्र जाउँ र सपिङ गरौँ क्या सेक्सी कार छ अरे सो भित्र जाउँ अनि सपिङ गरौँ है त अहिलेको लागि सो गाइज हामी सपिङ हान्दैछौँ होइन आज चाहिँ यहाँबाट यत्रो मासु लगिदियो क्या यहाँ हेर न यो कत्रो छ आमामाउ चल्न नि गाह्रो छ सुँगुरको मासु हो होइन महँगो नि महँगै छ पर केजी 19 रुपियाँ रहेछ यिनीहरूले चाहिँ त्यो के अरे उहाँ
काटेर बेच्ने टाइपकै जस्तोले बेच्न आँटेको रहेछ क्या अहिले होइन। जस्तो हामीले माल छान्यौँ यति, यो यो छ 2 केजीको 50 रुपियाँको, यो ससेज भान्डा पनि हेर न यहाँ कत्रो कत्रो छ अरे यो यत्रै हुनु नि मान्छेको। सो अब निस्क्यौँ होइन, अरू केही चिज गर्न लागि चाहिँ हामीले अरू केही चिज बाँकी रह्यो भन्दाखेरि अरू हामीले यहाँ हेर्दैछौँ केही रह्यो के हाल्नु खाने यो भोक लाग्छ भोक लागिरहेछ नखाने म यो एउटा खानु पर भोक लागिरहेछ केही खास छैन उठेदेखि बिहान उठेदेखि केही पनि खास छैन ठक्क यो खाने हो है माल कुन चाहिँ खानु एउटा हाल्ने यसमा एउटा यो खानु हो यिनीहरू त नखा मलाई यिनीहरू साह्रै मिठो हुँदैन अरू के छ अरू बोक्नुपर्ने चिजहरू खासै केही छैन होइन सब निस्किनुपर्ने हुन्छ सपिङ पनि धेरै पैसा नि छैन फ्लिपकार्टमा आफ्नो त 170 जति छ खाजा खाएर 200 समथिङ कति थियो खाजा खाएर सक्यो क्या यसपालि फेरि फ्लिपकार्टमा पैसा नि थोरै आएको थियो है यस्तै गाह्रो भएको थियो यसपालि तर जे होस् बोनस हालिदिएर कभर गरिदिएको छ यो महिना सेलेरी पनि थोरै आउँछ 3300 जति मात्रै तर बोनस 600 हालेर कभर गरिदिएको छ जे होस् खुसी छ खुसी छौँ हामी होइन अझै केही पनि लानु छैन हामीलाई पानी सानी त अझै आइरहेछ भन्दै सो दारूको भण्डारतिर आइरहेछ दारू सारु खानेतिर आएको पऱ्यो होइन जुस जुस पनि अहिलेको लागि नगरौँ सो तेलको स्टक दामी आएको रहेछ तेल अस्ति लगाएछ हामीले यो खालको होइन एकैचोटि यो खालको लग्यो भने चाहिँ 1.5-2 महिना जति मजाले पुग्छ सो तेलको लागि नो टेन्सन सो अब निस्किनुपर्छ है। सो गाइज वेलकम अगेन हम घर आ चुके हैं। सो फराइ दिइसक्यो होइन हाम्रो खाली खाली फ्रिज पनि भइसक्यो टमाटर समटर यो त्यसपछि त्यो अनि त्यसपछि यो यो योमा चाहिँ हाम्रो सुँगरको बच्चे सुँगरको मासु कहाँ गयो भन्दाखेरि त्यसलाई चाहिँ मस्त काटेर राख्नु पर्ने हुन्छ बिकज त्यहाँ डिप फ्रिजमा राखेपछि पुरै फ्रोजन हुन्छ क्या पुरै आइस हुन्छ क्या अनि पकाउने बेलामा अब यत्रो पकाउने बेलामा कहाँ भिजाउनु त यो यत्रो भाँडा हुनुपर्छ न भिजाउनको लागि सेललाई ट्याक्क 1 पिस 2 पिस 3 पिस 4 पिस 5 पिस 6 पिस बनाएर त्यो 3 पिस टाइपको मासु हुन्छ नि हो त्यस्तै बनाएर ट्याक्क राख्ने हो अनि त्यसपछि पकाउने बेला सट्ट झिल्ने फेरि पकाउने सट्ट झिल्ने पानीमा तताउने काट्ने पुरै फ्रिज के अरे आइस भएको हुन्छ क्या होइन सो त्यही भएर चाहिँ त्यो सिस्टम गराउनु खोजेँ हामीले होइन सो लेट्स सी भिडियोमा आउँछ आउँदैन होइन सो कटिङ स्टार्ट हाल्यौँ है त त्यसलाई सुरुमा आधीबाट ट्याक्क हाल्ने अनि त्यसपछि काट्ने है खोइ हट्टीको रहेछ त मासु काट्ने देख्दै छ गाह्रो छ काट्नलाई खालै काट्नु भयो नि त सो यो एउटा भयो क्या मासु छ नि सारा मस्तो मासु छ है सो अर्को यो भयो ट्याक्क त बबाल हुने अब कस्तो लागिरहेछ मासु मासु च्याक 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 त कबेलाई चाहिँ 3 पिस 3 पिस बनाएर राख्नु पर्ने हुन्छ क्या लाइक यो हुन्छ नि अनि यसलाई टक्क यतिबाट
ठक्कै त्योबाट ठक्कै त्योबाट अनि त्यसलाई पनि होइन त्यसरी नै बनाएर राख्नुपर्ने हुन्छ हामीले. सो अनि म चाहिँ मजा आउँछ है. कति केजीको सुँगुर होला यो नयाँ सभा यत्र यत्र छ मासु. सुँगुर त नेपालको सही हुन्छ क्या, नेपालको कालो सुँगुर हाम्रो तराईतिर पाउँछ, धरान साइडमा गाउँतिर नि पाउँछ पाउँछ होइन. त्यो चाहिँ बबाल हुन्छ त्यो जस्तो त. त्यो जस्तो बबाल मासु नै हुँदैन क्या मायाको सँग. यहाँ त त्यस्तो खालको हुँदै हुन्छ, भेटिँदै भेटिँदैन. पनि बगाल निस्क्यो. सो अब बोसो पनि कडा छ क्या मे. सो कति हेर्नु त्यो ठुलो चाहिँ यो काट्नै सकिने चट चढ्दैछ त्यसमा. सो यसलाई सिङ्गल राख्ने, यसलाई पकाउने बेला चक्क काट्ने होइन. सो यही हो सुँगुर कटाइ हाम्रो ट्याक्क यति भयो. सो अरू छैन अहिले, यसलाई यति नै हो होइन. सो आज गेम खेल्न गइएन. आज मौसम त दामी थियो हिजोको भन्दा, हिजो पानी परेर औडा गरेको थियो होइन. मौसम त दामी छ तर केटाहरू छैन होइन, सबैजना को कता ड्युटी के कसको के छ होइन. त्यो भएको भए चाहिँ अहिले गेम खेल्न जानुहुन्थ्यो, मजा आउँथ्यो होइन. सो यति नै हो, सुँगुर सुँगुर काटियो मस्त. अब छुट्टी हुनेवाला छ, अब भोलि भोलिदेखि चार दिन ड्युटी हुन्छ, त्यसपछि छुट्टी हुन्छ छ दिनको होइन. सो मजा आउँछ, बोनस पनि हालिदिइहालेको छ कम्पनीले होइन, खानालाई मोज गर्नलाई. सो सिटी मरौ, किप अस अल, पियर्स अल, जय श्री राम, जय नेपाल. भोलिको ब्लगमा भेटौँ है दा.